नमस्ते हजुरहरू सबैजना माझमा चाहिँ आज पनि म आइसकेको छु सधैँको जस्तो एउटा नयाँ रेसिपीको साथमा, जुन चाहिँ हो मटर र पनिरको रेसिपी। अनि यो रेसिपी चाहिँ मैले एकदमै नयाँ तरिकाले चाहिँ रेडी गरेको छु। आशा छ हजुरहरू र सबैजनालाई मनपर्छ होला मैले बनाएको रेसिपी है। मन पर्यो भने चाहिँ लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब पनि गरिदिनुहोस् है। स्वागत छ मालासित गुरुङको रेसिपीमा हजुरहरू सबैजनालाई। अब भने चाहिँ म बनाउन सुरु गर्दैछु। आज चाहिँ मैले मटर र पनिर पकाउन आँटेको छु हैन। यहाँ पनिर लिएको छ मैले 200 ग्राम। यो पनिर चाहिँ मैले त्यो रेडिमेड पनिर जुन चाहिँ हुन्छ अमुलको त्यो प्याकेटको त्यो पनिरलाई लिएको छु हैन। अन्त यहाँ मैले मटर लिएको छु। मैले मटर चाहिँ यो एकदम फ्रेस ग्रीन मटर चाहिँ हैन, मैले सुक्खा मटर हुन्छ नि त्यो अलिक ग्रीन कलरको त्यो खालको मटरलाई चाहिँ भिजाएर 1 नाइट भिजाएर चाहिँ यसरी गरेको छु। यस्तो मटरलाई एड गर्दा पनि अति नै राम्रो मिठो हुन्छ है। मैले चाहिँ पहिला पनि यसरी नै पकाएको हो, त्यही भएर चाहिँ मैले एकदमै सजिलो पाराले चाहिँ म जसरी आफू बनाउँछु त्यही प्रकारले नै तपाईहरुलाई चाहिँ शेयर गर्न गइरहेको छु है। अब भने म सुरु गर्नेछु बनाउनु। यहाँ चाहिँ मैले एउटा कराई लिएको छु हैन। अब कराईमा चाहिँ म तेललाई चाहिँ खाने तेललाई चाहिँ गर्दैछु। तेल चाहिँ मैले 2 चम्मच जति चाहिँ एड गरेको छु है। मा एड गर्दैछु यसरी कम्ती जिरालाई है। मैले चाहिँ यो पनिर चाहिँ आज एकदमै फ्राई नगरिकिन यसरी बनाउँदैछु, फ्राई नगरिकिन चाहिँ बनाउँछु है। अब चाहिँ यो मेरो जिरा पनि मजाले खरिसक्यो है। म ग्यासको फ्लेमलाई अलिक सानो गर्छु अनि नभए चाहिँ फेरि तेल सबै बाहिर अहिले चटट गरेर सबै बाहिर निस्किन्छ नि त। यसरी चाहिँ मैले चाहिँ अब यो चम्मचको चाहिँ 3 चम्मच चाहिँ यहाँ यो चाहिँ प्याजको पेस्ट हो। प्याजलाई चाहिँ मैले पेस्ट गरेको छु है ग्राइन्डरमा लगाएर। अब चाहिँ मैले मैले यसलाई एड गरिसकेँ है। अब चाहिँ म यसलाई फेरि राम्रोसँगले यसरी चलाउँछु। अब चाहिँ ग्यासको फ्लेमलाई हल्का मिडियम गरेर चाहिँ यसलाई मजाले ब्राउन हुने गरी पकाउनुपर्छ। अब चाहिँ यो हल्का ब्राउन कलरको भइसकेको छ हैन। त्यसमा चाहिँ म एड गर्दैछु यति चाहिँ यो लसुनको पेस्टलाई पनि। यो प्याजको पनि त्यति मजाले त ब्राउन भइसकेको छैन, तर अब यो सँगै दुईटा एकैचोटि ब्राउन हुन्छ। यसरी मैले 1 चम्मच र आधा चाहिँ यो गार्लिकको पेस्टलाई पनि एड गरेँ। त्यसको बादमा चाहिँ म यो यति आधा चम्मच चाहिँ यो फेरि जिराको पाउडरलाई पनि एड गर्दैछु र चाहिँ अब म फेरि मजाले चलाउँछु है। फेरि यो सबैलाई म त्यसरी नै हल्का फेरि मजाले पाक्ने 1 मिनट जति चाहिँ म फेरि यसलाई पकाउँछु यसरी। अब चाहिँ म यो फेरि कम्ती हल्दीको पाउडरलाई पनि एड गर्छु। त्यसरी नै म फेरि एड गर्दैछु यो रेड चिली पाउडरलाई पनि। यो पनि म 1 चम्मच र आधा गर्छु। यो सानोबाट स्पुनको 1.5 स्पुन चाहिँ मैले एड गरेँ। अब चाहिँ म राम्रोसँगले फेरि यसलाई मिक्स गर्छु अनि यसलाई पनि फेरि अब यसरी यो मसलाहरू सबै एकदमै राम्रोसँगले पाकिसकेको छ हैन। 2-3 मिनट जस्तो चाहिँ मैले यसलाई एकदमै राम्रोसँगले पकाइसकेको छु। अब त्यो पछि चाहिँ म यसमा फेरि एड गर्दैछु यसरी मैले चाहिँ यो एउटा र आधा चाहिँ यो टमाटरको पेस्ट बनाएको थिएँ है। यसलाई पनि म एड गर्दैछु। अब चाहिँ फेरि म यसलाई पनि एकदमै मजाले पाक्न दिन्छु। मसलाहरू राम्रोसँगले पकाएन भने चाहिँ पाकेन भने चाहिँ फेरि अहिले गनाउँछ नि त है। त्यही भएर चाहिँ यसरी राम्रोसँगले पाक्न दिनुपर्छ। हजुरहरूले पनि कसरी बनाउनुहुन्छ कमेन्ट गर्नु होला। यो चाहिँ मैले एकदमै आफ्नै स्टाइलमा बनाएको छु है। म चाहिँ यसरी पकाउँछु, छिटो पनि हुन्छ। पनिरलाई फ्राई गरिरह्यो भने चाहिँ कडा पनि हुन्छ नि त फेरि है। कहिले फेरि अलिकति हेरेन भने डढेर कालो पनि हुन्छ, तर यसरी पकाउँदा पनि अति नै मिठो हुन्छ। त्यही भएर मैले चाहिँ यसरी पकाएको। अब चाहिँ फेरि म यो सानो चम्मचको चाहिँ 1 चम्मच र अलिकति चाहिँ नुनलाई पनि एड गरिदिन्छु है। अब चाहिँ मेरो यो सबै मसलाहरू अनि टमाटरहरू चाहिँ एकदमै मजाले पाकिसकेको छ। अब चाहिँ म यसमा चाहिँ के एड गर्छु भन्दा चाहिँ अब म एड गर्दैछु यसमा चाहिँ यो जुन चाहिँ मैले थियो मटर है। अब चाहिँ म यो मटरलाई एड गर्छु यसरी हैन। अनि यसरी सबै मटरलाई एड गरिसकेपछि चाहिँ यसलाई फेरि राम्रोसँगले यसरी चलाउँछु।
यो जुन चाहिँ सुक्खा मटर हुन्छ त्यसलाई चाहिँ 1 नाइट यसरी भिजाउनुपर्छ। एकदमै अर्को त्यो जुन चाहिँ फ्रेस मटर हुन्छ त्यस्तै हुन्छ, तर यसलाई चाहिँ पकाउँदा चाहिँ अलिकति ज्यादा पकाउनुपर्छ। म चाहिँ यसलाई 7 मिनट जस्तो चाहिँ फेरि 6-7 मिनट चाहिँ यसरी पकाउँछु है। यति बेला चाहिँ म ग्यासको फ्लेमलाई चाहिँ मिडियम राख्छु अनि त्यसपछि चाहिँ म यसमा चाहिँ फेरि एड गर्दैछु कम्ती यो पानीलाई एड गर्छु यसरी। अनि पानीलाई एड गरेर चाहिँ फेरि यसरी मजाले चलाउँछु यसलाई पनि होइन। अनि यसरी चलाएर चाहिँ अब मजाले उकै ढकनी लाएर चाहिँ 2-3 मिनट बादमा चाहिँ चलाउँदै 6-7 मिनट जस्तो चाहिँ यसलाई पाक्न दिन्छु। त्यसपछि चाहिँ यो अति नै मजाले पाक्छ। सकेको छ, हेरौँ है कस्तो भयो। वाउ, अति नै दामी भएछ है मेरो मसला र यो मटर चाहिँ। अब चाहिँ मेरो यो मटर पनि पाकिसक्यो होइन। अब चाहिँ यो पाक्यो। अब चाहिँ म यसमा चाहिँ एड गर्दैछु अघिको यो पनिरलाई है। म चाहिँ फ्राई नगरी यत्तिकै लगाउँछु है। यहाँ मैले गरम मसलाहरू केही पनि एड गरिनँ। यसरी सिम्पल टाइपले यसरी पकाउँदा पनि अति नै मिठो हुन्छ। अब चाहिँ मेरो मटर र पनिर पनि रेडी हुनु आँट्यो। अब एउटा चिज बाँकी छ यसमा एड गर्नुको लागि है। अब चाहिँ म फेरि यो मटर र पनिरलाई चाहिँ यसरी नै 1-2 मिनटको लागि चाहिँ यसरी सानो ग्यास गरेर चाहिँ अलिकति मिडियम ग्यास गरेर फेरि यसरी कभर गरिदिन्छु है। अब चाहिँ यो मेरो पनिर लगाएको पनि 2 मिनट जति भइसक्यो। अब म फेरि यसको कभरलाई चाहिँ हटाइदिन्छु है। वाउ, मेरो मटर र पनिर अति नै दामी भएछ हेर्नुहोस् त। अब चाहिँ मेरो यो मटर पनिरमा पनि टेस्ट पसिसक्यो है। सबै मसलाहरू चाहिँ यसरी पसिसक्यो। अब मैले अघि भनेको थिएँ नि म एउटा चिजलाई चाहिँ एड गर्छु भनेर है। त्यो चाहिँ के हो भन्दा चाहिँ त्यो चाहिँ यो हो फ्रेस क्रिम है। यो लगायो भने चाहिँ तपाईँहरूको पनिर चाहिँ अति नै भन्दा पनि अति नै मिठो बनिन्छ। अब चाहिँ म त्यसरी यो मेरो फ्रेस क्रिमलाई चाहिँ म यसरी एड गर्दैछु है। मैले चाहिँ यो क्रिमलाई चाहिँ फ्रिजमा राखेको मैले यो क्रिमलाई चाहिँ यति एड गरेँ होइन। यो चाहिँ अब चाहिँ क्रिमले चाहिँ हुन्छ अनि यसको फ्लेभर पनि त्यस्तै दामी आउँछ अनि टेस्ट पनि अति नै दामी आउँछ। देख्नुभयो यो पनिर चाहिँ अति नै मिठो हुन्छ है। यसरी पकाउँदा चाहिँ पनिर मलाई पनि त्यति मिठो लाग्दैन, तर यसरी बनाउँदा चाहिँ अति नै मलाई पनि धेरै मिठो लाग्यो होइन। त्यही भएर चाहिँ मैले चाहिँ यो रेसिपी हजुरहरूलाई पनि सेयर गरेको। अनि हजुरहरूले पनि यसरी नै बनाएर चाहिँ खानुहोस्, टेस्ट गर्नुहोस् कस्तो लाग्छ होइन। मेरो चाहिँ अब पनिरको यो पनिर पनि ग्यासलाई सानो गर्नुपर्छ 5-6 सेकेन्ड जस्तो चाहिँ। त्यसपछि चाहिँ अफ गर्नुपर्छ है। अब एकछिन कभर गरेर राख्छु, त्यसपछि चाहिँ म सर्भ गर्छु खानुको लागि चाहिँ। अब भने चाहिँ मेरो मटर र पनिर चाहिँ रेडी भइसक्यो। अब चाहिँ म यसलाई चाहिँ यसरी सर्भ गर्छु है। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो यो मैले बनाएको मटर र पनिरको एकदमै सजिलो रेसिपी। यसमा चाहिँ मैले मसलाहरू पनि गरम मसला त्यस्तो के एड पनि गरिनँ। त्यसै पनि यो अति नै सिम्पल टाइपले पकाएँ है। तर पनि यो चाहिँ धेरै टेस्टी भएको छ, अति नै मिठो भएको छ है। अन्त हजुरहरूलाई चाहिँ यो रेसिपी कस्तो लाग्यो होइन। यदि मन पर्यो भने चाहिँ लाइक गरिदिनुहोस्, साथसाथै कमेन्ट पनि गरिदिनुहोस्। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस्। अनि आशा गर्छु हजुरहरूले यसरी नै मलाई सधैँ माया गरिरहनुहुन्छ अनि साथ सपोर्ट दिइरहनुहुन्छ भनेर। अनि मेरो मेहनत र परिश्रमलाई हजुरहरूले अब भने चाहिँ रेडी भइसक्यो। यो चाहिँ अति नै मिठो भएको छ है। यसरी चाहिँ क्रिम हालेर बनाउनु भयो भने चाहिँ कस्तो मिठो हुन्छ क्या। एकपल्ट ट्राई त गर्नुहोस् कति मिठो हुन्छ भनेर।